শাক ভরে পান্না পানি কে রোজ দেয় না শুকে শাক ভরে আয়ো কাউলি বড়ে আয়ো চশমে বড়ে আয়ো কাউলি বড়ে আয়ো চশমে বড়ে দ কাউলি বড়ে স किन तिमले खान्छौ र पहिले हार खान्छौ र पहिले हार गाउँको केटो छु म त ए मन्दार ए रिसै रान्थ्यो नजिक आएर नजिक आएर भाउ खोज्थ्यो काउली सलाएर तिमले वास्ता गरेन्यौ के गर्ने गरेन्यौ के गर्ने आँट गरे काउली सँग बे गर्ने ए तिमलाई देखे त्यसै म भानी त्यसै म भानी काउली बुढी हो तिमलाई गम लाग्ने हे तिम्रै अघि राम्रो छ भन्ने हो राम्रो छ भन्ने हो हामी पनि सीताराम बन्ने कति दिन कति दिनलाई त्यो माना छोला नि बिचार बुढी मान्छे ऊ भर्खरको छ म के हराउँ त कति मान्छ होला नि मालिस गर्दै रात जान्छ होला नि काउली बुढी स नमस्कार नमस्कार मेरो दर्शक श्रोता कहिले उकाली कहिले ओह्राली भन्ज्याङ चौतारी भने जस्तै कहिले काउली बुढी कता कहिले काउली बुढी कता सधैँ जस्तै चाहिँ नि इन्टरभ्यू दिएर चाहिँ नि सबैको चाहिँ नि सङ्घर्षको बारेमा हेरिन्थ्यो भने आज मैले चाहिँ नि दोहोरी जमघटमा चाहिँ नि मेरो प्यारो प्यारो चाहिँ नि एकदमै नाति नतिनाहरूसँग चाहिँ नि दोहोरी खेल्नलाई चाहिँ नि म पनि आएछु हुन त म त्यति खेल्न त जान्दिनँ बा तर यिनीहरूको दोहोरी सुनेर मेरो मन कटक कै हुन्छ भने मेरो मनकै पुरा गर्छन् मलाई खुसी लाग्छ आज हामीसँग चाहिँ नि यता पुरुषतर्फ हुनुहुन्छ हाम्रो चाहिँ नि दोहोरी गीत काली पारे दाई मेरो मायालाई नबिर्सनु है कठै भरे त्यति बेला त मेरोमा आलुहरू पनि थिए क्या मैले नबिर्सनु है भन्थेँ के धर्म धर्म मान्छे म पनि चाहिँ नि पिरले तिमी जस्तै दुब्ला थिएँ क्या त्यो मायालीको पिरले तिमी त मोटो छौ है भन्न पर्दैन त्यस्तो पीडा थियो ऊ उहाँ मोटाउनु भएको नि आफ्नो मयालु साथमा भएपछि कसलाई खिएको फिर त्यसै ज्यान फुलिँदै जान्छ नि साथमा नजिकै बसिदिए पनि हुन्छ क्या त्यो बुढाले दलेको त्यो सेन्ट छ नि अलिअलि बास्न आए पनि फरफर मोटाइन्छ ल हेर्नुहोस् है त्यस्तो छ मयामा तर पुरुषतर्फ हुनुहुन्छ मैले फेरि मायालुको याद आएर कुरा गरिहालेँ हाम्रो चाहिँ नि करण बिक हुनुहुन्छ यहाँलाई स्वागत छ हजुर काउली बुढी शोमा हजुर धन्यवाद आज हुनुहुन्छ एकदम ठिक छु मोटो मान्छे धेरै बोल्दैनन् जस्तो ला मलाई हो त बाबु होइन बोल्न त बोलिन्छ किन नबोल्ने हो र बोल्न त बोलिन्छ आज अलिअलि नयाँ नयाँ भएर पनि होला तपाईँको नयाँ भयो भन्दैमा किन काउली बुढीसँग लजाउनु पर्छ त छैन खासै लजा मेरो घर चाहिँ रुकुम हजुर म गइसकेको छु अत्यन्तै राम्रो छ पानी चाहिँ चिसो क्या फेरि है अनि यतातिर हुनुहुन्छ अघि पनि हाम्रो दोहोरी घम्सा घम्सी भइसकेको थियो हाम्रो लोक तथा दोहोरी गायक दुवैजना हुनुहुन्छ हाम्रो मानसिंह खड्गा त धेरै भइसक्यो सङ्घर्ष गरे नाच्न पनि त्यत्तिकै पोख्छ गीत गाउन नि त्यत्तिकै मान्छे पनि असाध्यै राम्रो मेहनती हाम्रो मानसिंह खड्गा हुनुहुन्छ यहाँलाई नि स्वागत छ बाबु धेरै धेरै धन्यवाद छ एकदमै अब ठट्यौली हुन्छ भन्ने मलाई लागिरहेको छ अनि सुर्खेतमा गएको कति भयो त्यो दसैँमा गएँ त्यस पछाडि एउटा कार्यक्रममा गएको थिएँ बिचमा माघी माघमा त्यस पछाडि गएको छैन सायद अनि बुढी बिहारै छैन छैन बुढी बिहा गर्ने हो कि तरुनी बिहा गर्ने हो त्यो अझै सुरसार छ मानसिंहको बुढी तिम्रो बुढी भएन त श्रीमती भने क्या भा छैन छैन अब सुरसार गरौँला कुर्न पर्छ दुई वर्ष जति मोटीलाई आट्या छौ रे भन्ने सुनेको थिएँ मोटीलाई खै मोटी छ कि दुब्ली छ खोजिरहेको छु मैले त खै कहाँ कस्तो ठाउँ गएर ठोक्किने हो थाहै छैन भनेपछि दुब्ली त नभ्याएर तिमी आफै नि दुब्लो अलि कस्तो कस्तो होला जस्तो लाग्यो क्या दुवैजना सुके नाच्न ला जस्तो देखिनु भन्दा बरु चट्ट तपाईँ घरबाट काउली चोर्दै लिँदै खाँदै मोटाउँदै गरेर यस्तो सुर छ के रे काउली खानु पर्दैन नि अरू चेट पनि छ म मोटाउनु सिकाइदिउँ हो हुन्छ ल म अनि यतातिर छैन हाम्रो महिलातर्फ हुनुहुन्छ हाम्रो राधिका समर्पण समर्पणै गर्नुहुन्छ कि उहाँ गीतमा त है धन्यवाद
काउली बुढी सो हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने मेरो आदरणीय दर्शकहरूमा म लोक तथा दुरी गायिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। कति मिठो बोली हौ, मान्छे पनि कति गोरी हो, पहिला के दुध धेरै खान्थ्यो बा भैँसीको? गाउँमा भैँसी नै पाले छैन मेरो घरमा त। किन नपाले त नि? मम्मीले नि पाल्नु भएन? पाल्नु भएन। खानु पर्दैन दुध? ए ग्यास्ट्रिक होला भनेर दुध नखाइदिने? त्यसो भए मम्मीको दुध खाएर मोटा भोलि तिमी, किनभने सानोमा चाहिँ नि मम्मीको दुध खाइयो धेरै, 10, 11, 12, 13 वर्षसम्म खाइयो भने यस्तो ज्यान लाग्छ भन्ने सुनेको थिएँ है मैले। मोटी त छैन, खासै मोटी त होइन म, तर के होइन म भने जस्तो कुरा हार्दै ग्यास्ट्रिकले ग्यास्ट्रिकले फुलिएछ ठिकै छ। मलाई चाहिँ अर्कै ग्यास्ट्रिक भएको छ आजल बुढेसकालमा, त्यही भएर अलि माथितिर फुलिँदै गएको छु। यो हेर्नु न, खुट्टातिर सुक्दै गएको छ क्या, तलतिर भन्न बित्तिकै होइन अन्त हेर्न पर्दैन मेरो खुट्टातिर। हजुर, उमेरले पनि के माथि फुक्ने तल सुक्ने हुँदो रहेछ त? तलबाट सुक्दै पनि आउँछ, कोही तलबाट सुक्दै आउँछन् रे बा, म त तलैबाट सुक्दै आएछु। ठिकै छ, मेरो खुट्टा पातलो भए पनि, मेरो खुट्टा पातलो भयो भने मेरो अनुहार पातलो नहोस्, त्यति हो, दाँत झरिसक्यो अरू नझरोस् भन्न चाहन्छु। नानीलाई पनि धेरै धन्यवाद। यता बाँसुरीमा हुनुहुन्छ झिल्के बाबु, नाम भनिदिनु। नमस्ते, म बाँसुरी वादक मानबहादुर परियार सल्यानदेखि आज काउली बुढीसँग रमाउँदैछु, हाँस्दैछु, बाँसुरी बजाउँदैछु। रमाउने हो, फुलिने हो, मोटाउने हो भन गरौँला। हजुरको साथ सबर छ, धेरै अगाडिदेखि सहकार्य गर्न मन थियो, आज काउली बुढीसँग प्रत्यक्ष भेट भएको छ अनि यही भन्न चाहन्छु। मेरो नातिहरू सबै कुरामा एकदम पोख्त छन् क्या, तर सुकेनासले चाहिँ यिनीहरूलाई नछोड्ने भयो, मलाई त्यही पिर छ। अनि यता मादलमा हुनुहुन्छ बाबा। नमस्ते, म विक्रम आचार्य सल्यानदेखि। काउली बुढी सो हेर्नुहुने सबै दर्शकहरूलाई म आभार प्रकट गर्दछु। यिनीहरू आफ्नै दाजुभाइ है, वल्लो पल्लो घरतिर होइन, नजिकै हो घर? नजिकै पर्छ, एक दुई घन्टा लाग्छ। होइन, नजिकै नजिकै हुन् त, त्यति बेला एक दुई घन्टा हाम्रो लागि केही होइन, अहिले गाह्रो मान्छन् जाने बेला। छोरा त भेट्न जाँदाखेरि त 5 घन्टा लाएर पनि 2 मिनटको बाटो लाग्दैन थियो, त्यस्तो नि भयो क्या कति बेला। अनि हाम्रो छेउमा हुनुहुन्छ बाबु राजा, अघि हाम्रो किबोर्डमा हुनुहुन्थ्यो, अहिले चाहिँ नि गाह्रो भएको उहाँलाई, सुवर्ण भनिदिनुहोस् बा। नमस्ते, म सरोज मगर गोर्खाबाट। हजुर हजुर, सरोज मगर गोर्खाबाट। अनि यतातिर हुनुहुन्छ किबोर्ड? नमस्ते, म दीपक राज सुनारा जाजरकोटबाट। काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु। मुस्कान त मिठो हो र मुस्कान त के हार्नु, उमेर अब मेरो गइसो भा, नजर लाउन मिल्दैन फेरि बुढो मान्छे। अब मैले राधिकालाई चाहिँ नि सहयोग गर्छु गीत गाउन, अनि अब हामी कालीपारे दाई भन्काउँछौँ त गीत भन्काउँ। तरकारी झा
महेरा चार तेरा महेरा चार तेरा दुख गरी बसा छु घर तेरा देख्दैन
आँखा कान देख्दैन माया लाउन उमेरले छेक्दैन सेवा गर्न खोज्याउ यस्तैको चराई दुईटा नाक पनि छैन छैन के छैन होला मन भारी स्वार्थ लुट्छ सेवाको निउपारी अर्कैलाई रोजा हाम्रो घरबार छुटाउन स्वार्थले मानसिंहलाई रोजे छेउ मानसिंहलाई रोजे छेउ भाइ भन्नेलाई पोइ भन्न खोजे बुझ्याछु मनको सफल तिमलाई दाम्पत्य जीवनको
छ भन्ने हो राम्रो छ भन्ने हो हामी पनि सीताराम भन्ने र बुढी मान्छे ऊ भर्खरको छ म के हराउँ त कति मान्छे लानी मालिस गर्दै रात जान्छ होला नि गाली गरी खुट्टामा तोरी तेल घसेरा तोरी तेल घसेरा मालिस गर्छु गोरानमै बसेर उनले जे जे भन्छन् त्यही मान्ने हो तिमीले किन त्यसै पिर बोक्ने हो यो मनमा रहे त
बाँच्दिनमा उनको काल भएर गल्ती कमजोरी पनि भयो गल्ती कहाँ हुन्छ यस्तो काउलीलाई रोजिसकेपछि गल्ती हुन्छ मान्छे यहाँ काउलीलाई रोज्न सय चोटि सोध्छन् भनेर भन्न मिल्दैन कारणले एकैचोटि नि सोचेन आज काउली बुढी सोमा आएर गीत गाउन पाउँदा म आफूले आफूलाई नै अत्यन्तै एकदमै भाग्यमानी सम्झेको छु र छेउमै मेरो आदरणीय दाई अग्रज पनि हुनुहुन्छ मलाई उहाँले सपोर्ट गरिराख्नु भएको छ दिदी हुनुहुन्छ दिदी पनि अग्रज नै हुनुहुन्छ आदरणीय दिदी सम्मानीय व्यक्तित्व राधिका समर्पण हुनुहुन्छ त्यस्तै गरेर हामीलाई सम्पूर्ण साथ दिनुहुने वाद्यवादक र विशेष गरी काउली बुढी सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा म लोक दोहोरी गायक करण विकास सिद्धान्तको तर्फबाट हार्दिक नमस्कार गर्दै जस्तो लाग्छ त्यस्तै तल कमेन्ट बक्समा सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै यति भनौँ अनि गाली चाहिँ नगर्नु होला भनिदिनुहोस् भा गाली चाहिँ नगर्नु होला यस्तो झिल्के छ फेरि गाली खा भने अनुहार कालो होला भन्ने डर होइन त्यो चाहिँ नहोस् ठिक छ ठिक छ अब काउलीलाई भाइहाल्यौ डेर फुर्र नआऊ तिमी अनि यता नानी के भन्नुहुन्छ छुट्टिने बेला हजुर म अरू अरू च्यानलमा पनि मैले गाएकी छु र आज काउली बुढी सोमा पनि आएर गाउने एउटा सानो अवसर पाएँ र वास्तवमा भन्यो भने हामी दिदीभाइ हो यसलाई अन्यथा नलिदिनु होला अब दोहोरीमा भइहाल्छ त म चाहिँ सबैको बुढी हो त भा दोहोरीमै सीमित हुन्छ र अरू अरू च्यानलमा जस्तै लाइक कमेन्ट सेयरहरू गरिदिनु भएको छ यसलाई नि त्यस्तै गरिदिनु होला माया गरिदिनु होला र मेरो आदरणीय अग्रजै हुनुहुन्छ उहाँलाई कतिपय शब्दमा केही भने होला अब त्यसको गल्तीको क्षमा प्रार्थी छु भन्दै म लोक तथा दोहोरी गायिका राधिका समर्पणको तर्फबाट सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरा आदरणीय दर्शकहरू हुनुहुन्छ जस्तै अरू च्यानलमा माया गरिदिनु भएको छ यसमा पनि माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छु नमस्ते हजुर एकचोटि सब्सक्राइबको घन्टी पनि क्लिक पारिदिनु होला यस्तो म त हेर्दैमा मक्ख थिएँ बुढेसकालमा काउली आमाको बिहे हेर्न पाइन्छ कि कतै भोज खान पो पाइन्छ पहिला दुई तिनवटा हेरेर भ्याएन मेरो भाइले ल्याएपछि अब जेठाजु बन्नु पनि सानो कुरा हो र काउलीको जेठाजु बन्न मक्खै छु म त हेर्दैछु देखाएको छु दङ्ग परेको छु अर्कोचोटि आउँदा फुल्ली मोटा आएको देख्न पाऊ हुन्छ अब कोसिस गर्नेछु के अरे अरूले ज्यान घटाउनलाई कोसिस गर्छन् म मोटाउनलाई कोसिस गरौँ ल के छ त सम्पूर्ण दर्शकहरूलाई नमस्कार काउली बुढी सोमा आज धेरै रमाइलो भयो काउली बुढीसँग भेटघाट गर्नु पनि पाइयो होइन अब के अरे काउली बुढी बुढै भए पनि चम्किलो हुनुहुन्छ होइन मलाई खासमा मलाई पनि मन पऱ्यो तर के गर्नु प्रपोज गर्न नसकेर मात्रै हो है
यति नै भन्न चाहन्छु। अनि सबैले पर्पोज पर्पोजमा चाहिँ के दिनुहुन्छ भन्नुहोस् त, म लान्छु केही न केही दिन्छु होला, मैले भित्र छ बाहिर न सबै भित्र छ अरे, फेरि भित्र के रहेछ कुनी, बाहिरै भयो त हेर्न पाइन्थ्यो, अब भित्र रहेछ म लाग्दिनँ त्यस्तो। अनि बाबु के मैले भन्नै पर्दैन, काबुली बुढी त्यसै चर्चामा हुनुहुन्छ, काबुली बुढीलाई उहाँले बिहे गर्न खोज्नु भएको थियो तर दोरीमा मात्रै गर्नुभयो, त्यस्तो अन्यथा नलगिदिनु होला। साँच्चै म पनि भर्खर 19 वर्ष भएँ, काबुली बुढी पुगिसक्नु होला 80-90 वर्ष, उहाँले अर्को जन्म ल्याउने बेला मैले बिहे गर्छु होला। कहिले अर्को जुनी, कहिले आजै, कहिले भोलि, म त हजुर विचार त्यस्तो खासै केही छैन, रमाइलो भयो काबुली बुढी सोमा आएर। भर्खर म त बच्चै छु हजुर, के भन्ने अहिले हजुर भर्खर 21 पुग्यो हजुर, सानो भन्छ मोरा, हामीले त्यहाँ पर 10 वर्ष केटाकेटी पाउँथ्यौँ 21 वर्ष, हेर न फेरि अहिले छोराछोरी पाएर 3-4 भइसक्थे। दर्शक श्रोता, हामी कहिले रमाइलो गर्छौँ, कहिले हाँस्छौँ, कहिले रुन्छौँ, कहिले के हुन्छ, कहिले डोरीमा गाली हुन्छ, कहिले आँसु झर्दिन्छ, यो अन्यथा नलिनु होला, यो हर्साउनलाई जे कुरा भने तापनि हामी साँच्ची सच्चता भन्नुपर्दा चाहिँ नि हामी डोरी गाउँछौँ, कहिले आधुनिक गाउँछौँ, कहिले मादल बजाउँछौँ, कहिले किबोर्ड बजाउँछौँ, बाँसुरी बजाउँछौँ, सारङ्गी बजाउँछौँ, हाम्रो नेपालको शान त्यसै छ। अनि सबैजना आइदिनु भयो, खुसी लाग्यो, क्यामरामा सबिन हुनुहुन्छ, काबुली बुढी सोको चाहिँ नि त्यो अघि मैले भनिसकेँ, ट्याक्क पारेर घन्टीमा छोइदिनु होला, राम्रा राम्रा छ नि दोहोरी, राम्रा राम्रा छ नि इन्टरभ्यूहरू हेर्न पाउने हुनेछ। यति भन्दै चाहिँ नि म काबुली बुढी पनि सबैको माझबाट छुट्टिन चाहन्छु, हामी छुट्टी भयो हजुर, हस्त नमस्कार, धन्यवाद।